धन्यवाद कार्यक्रम सञ्चालक बिमलेश जी। सर्वप्रथम आजको यस स्मार्ट सिटी वेबिनार का अध्यक्षता गरिरहनु भएका क्यान धनुषा अध्यक्ष सञ्जय कुमार शाहजी, त्यस्तै प्रमुख अतिथिको रूपमा माननीय भूतपूर्व उपप्रधानमन्त्री गृहमन्त्री साथै नेपाली कांग्रेसका सिनियर भाइस प्रेसिडेन्ट विमलेन्द्र निधिज्यू, त्यस्तै विशेष अतिथि क्यान महासंघ नेपालका अध्यक्ष नवराज कुमार सर, त्यस्तै जनकपुर पूर्व मेयर साथै विभिन्न क्यानका केन्द्रीय पदाधिकारीहरू, प्रदेश स्तरीय पदाधिकारी, जिल्ला स्तरीय पदाधिकारीज्यूहरू, सम्पूर्ण मेयरहरू र विभिन्न क्षेत्रका उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको यस कार्यक्रम अर्गनाइज गर्नुहुने क्यान धनुषालाई धेरै धेरै धन्यवाद। साथै मलाई आफ्नो केही कुराहरू राख्न दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु। र आजको मेरो यस प्रस्तुति लगभग 1 घण्टाको रहनेछ र यो अवधिमा कसैले पनि यदि आफ्नो जिज्ञासा अहिले राख्ने सायद अनुमति दिनुभएको छैन होला, सबैजनाले म्युट गरिदिनु होला र आवश्यक नपरेको खण्डमा भिडियो पनि अफ गरिदिनु होला र स्क्रिनमा कसैले पनि कुनै पनि अनावश्यक कुराहरू पोस्ट नगरिदिनु होला, केयरमेट नगरिदिनु होला। कसैको यदि जिज्ञासा भएमा कार्यक्रमको अन्त्यमा तपाईँले रेज ह्यान्ड गर्न सक्नुहुन्छ र यहाँहरूलाई प्रश्न सोध्ने मौका दिइनेछ र सकेसम्म सम्पूर्ण प्रश्नहरूको उत्तर दिने कोसिस पनि गर्नेछु। अब यति भन्दै म प्रमुख अतिथि अथवा सभापतिको आदेश अनुसारले म आफ्नो कार्यक्रमलाई सञ्चालन गर्न चाहन्छु। सायद यहाँहरू सबैजनाले स्क्रिन देखि नै रहनु भएको छ होला। आजको मेन वेबिनारको टपिक्स रहेको छ स्मार्ट सिटी, किनभने धेरैजनाले अब कुराहरू सुन्नु पनि भएको छ, धेरैजनाले धेरै कुराहरू बुझ्नु पनि भएको छ र आज अलिकति म डिटेलमा स्मार्ट सिटी एक्ज्याक्टली के हो र स्मार्ट सिटी बनाउनको लागि हामीले कस्तो किसिमको फेजेसहरू पार गर्नुपर्छ र कस्तो किसिमका कठिनाइहरू रहनेछन् भन्ने विषयमा अलिकति केन्द्रित रहेर कुरा गर्नेछु। अब यहाँनिर हेर्दाखेरि हामीलाई अलिकति आनन्द पनि लाग्छ। मैले यो प्रोभिन्स 2 को एज अ होल तपाईँको विषयवस्तुलाई केन्द्रित रहेर जनकपुर धामको एउटा पिक्चर पनि मैले यहाँ राखेको छु। र मेरो सानो परिचय दिनु पर्दाखेरि मैले कम्प्युटर नेटवर्क सेक्युरिटीमा मास्टर्स गरेँ हो बेलायतबाट र म पेसाले लेखक हुँ। मेरा विभिन्न कम्प्युटरका किताबहरू बजारमा उपलब्ध छन् र म एज अ आइसिटी कन्सल्टेन्टको रूपमा पनि विभिन्न गभर्मेन्ट एजेन्सिजहरूमा काम गरिरहेको छु र अरू पनि विभिन्न क्षेत्रहरूमा म क्रियाशील छु र सधैँभरि चाहिँ क्यान महासंघले मलाई अब यस्तो कार्यक्रमहरूमा सम्झिने गर्नुहुन्छ, त्यसको लागि म एकदमै हृदयबाट यहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र सबभन्दा पहिला स्मार्ट सिटीको कन्सेप्ट अगाडि बढाउँ, किनभने हामीले स्मार्ट सिटी भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ। अब धेरैजना हामी स्मार्ट सिटी भएको ठाउँहरूमा सहरहरूमा पनि घुमेका छौँ। जाने बित्तिकै हाम्रो दिमागले के चिजलाई चाहिँ खोज्छ त्यो त्यो सहरमा जाने बित्तिकै भन्ने कुराहरू यहाँहरूले पहिला तलको नम्बरहरू हेर्नुभयो भने यहाँबाट थाहा हुन्छ। यसको लागि त अहिले मैले विभिन्न स्लाइडमा यसको कुराहरू देखेकै छु। सबभन्दा पहिला हाम्रो दिमागमा के आउँछ भने एकदमै सफा होस्, प्रदूषण रहित होस्, सुन्दर होस्, व्यवस्थित होस्, प्रविधिले सम्पन्न होस्, आर्थिक रूपमा सम्पन्न होस्, भ्रष्टाचार रहित सुशासन युक्त कार्यप्रणाली होस्, त्यस्तै सुरक्षित पनि होस्, अपाङ्ग मैत्री बाल मैत्री पनि होस्। र अगाडिपट्टिको डेफिनेसन हेर्नुभयो भने क्लियरली के देख्नुहुन्छ भने जनतासँग प्रत्यक्ष सरोकार भएका सरकारी काम कारबाहीहरू छिटो, छरितो र पारदर्शी ढङ्गले सबैले अनुभव गर्न सक्ने गरी सूचना सञ्चार र प्रविधिको माध्यमबाट स्थापित भएको सुव्यवस्थित कार्यप्रणाली भएको व्यवस्थित सहरलाई स्मार्ट सिटी भनिन्छ। एउटै डेफिनेसनले तपाईँको धेरै कुराहरूलाई ओगटेको छ र यसमा अहिले तपाईँले हेर्दै जानुहुन्छ, सम्पूर्ण कुरा हेर्दै गएपछि थाहा पाइहाल्नुहुन्छ कि कस्तो किसिमको सहर चाहिँ स्मार्ट हुने रहेछ भनेर। अब यहाँ हेर्नुभयो भने क्लिन एन्ड पोल्युसन फ्री, हाम्रो दिमागमा नै के आउँछ भने सबभन्दा पहिला सफा होस्, प्रदूषण मुक्त होस् त्यो सहर। त्यस पछाडि नम्बर 2 मा हाम्रो दिमागले के खोज्छ भने हरियाली होस् र जति पनि हाम्रो सहर कुरूप भएको छ। कसरी कुरूप भएको छ भने अब हुन त अब यो नेपाल टेलिकम लगायत विभिन्न आइएसपीजहरूको जुन तारहरू टाँगिराखिएको छ बाटोमा पोलहरूमा ओभरहेड तरिकाले, त्यसले हाम्रो शरीरलाई स्पेसल्ली कुरूप बनाइरहेको छ। हामी सबैले अनुभव गरिरहेका छौँ, कसैलाई यहाँ दोषारोपण गरिएको छैन। तपाईँले दाहिनेपट्टिको पिक्चरमा हेर्नुभयो भने तारहरू लड्किरहेको अवस्थामा सहरको रूप कस्तो देखिन्छ र त्योभन्दा तल त्यही ठाउँ एक्ज्याक्टली द सेम प्लेस
जहाँ चाहिँ तपाईँको तारहरू ओभरहेड तारहरूलाई के गरिएको छ भने व्यवस्थित गरेर तपाईँको अन्डरग्राउन्ड गरिएको छ अथवा विभिन्न तरिकाले चाहिँ त्यसलाई सुव्यवस्थित गरिएको छ, हेर्दाखेरि सफा देखिएको छ। त्यस्तै अर्को कुरा हाम्रो दिमागले के खोज्छ भने अब ओभरहेड भएका तारहरू, हामीले बिछ्याएका पाइपहरू कसरी व्यवस्थापन गर्ने त, त्यो कुरा पनि च्यालेन्ज छ। यसको लागि के हुन्छ भने डक्टिङ सिस्टम भन्छ। तपाईँको हाइवे रोडहरू बनाउने बेलामा हामीले जहिले पनि के गरिन्छ भने खालि एउटा ढललाई मात्रै प्राथमिकता दिइन्छ, ढलभन्दा बाहिरको कुराहरू हाम्रो दिमागमा आएको हुँदैन। र अहिले केही समयदेखि तपाईँको नेपाल टेलिकम लगायत विभिन्न आइएसपीहरूले के गरेको छ भने तलपट्टि डक्ट राखेर तपाईँको फाइबरहरू बिछाउने कार्यहरू भइरहेको छ। यो सम्पूर्ण कार्यहरू डक्टिङ सिस्टममा हुनु पर्यो। टेलिकम्युनिकेसनका कुराहरू, इभन इलेक्ट्रिसिटीका वायरहरू, ग्यास पाइपहरू, वाटर पाइपहरू, ढल व्यवस्थापनहरू हुँदाहुँदै भोलिको दिनमा हाम्रोमा नेपालमा पनि तपाईँको मेट्रो रेल सञ्चालन नहोला भन्न सकिन्न। इभन तपाईँले इन्डियामा हेरिरहनु भएको छ, दिल्ली मुम्बईमा के छ भने मेट्रो रेल सञ्चालन भइरहेको छ, सबै कुराहरू तल डक्टिङ सिस्टममै छ। त्यसले गर्दा यो एउटा इम्पोर्टेन्ट कुरा तपाईँको डक्टिङ सिस्टमको कुरालाई अलिकति मैले जोडेँ। र अर्को कुरा हेर्नुभयो भने यो मैले सायद यो चेन्नईको हुनुपर्छ। हाम्रो सहरमा के छ भन्दाखेरि एउटा बाटो हुन्छ, मान्छे पनि त्यही बाटोमा हिँड्छ, साइकल पनि हिँड्छ, बाइक पनि हिँड्छ, अटो पनि हिँड्छ, रिक्सा पनि हिँड्छ, गाडी पनि हिँड्छ, र दुर्घटना भनेको त्यहीँबाट सुरु हुन्छ। हामीले बाटो बनाउने क्रममा इभन म अस्ति जनकपुर जाँदाखेरि पनि देखेँ ठुल्ठुलो हाइवे छ तपाईँको दुवैतिर, तर अलिकति यो कुराहरूलाई मध्यनजर राखेको देखिएन। त्यहाँ बाइसाइकल साइकल हिँड्ने ल्यान्ड पनि मैले खासै याद गरिनँ, अब सायद थियो थिएन मलाई थाहा भएन। त्यस्तै मान्छे हिँड्नको लागि छुट्टै फुटपाथको व्यवस्था थियो थिएन, त्यो पनि मैले याद गरिनँ। र हामीले यदि बनाउनु पर्छ भने यो तरिकाले ल्यान्डहरू छुट्याएर बनाउनु पर्ने हुन्छ। र त्यस पछाडि भनेको अर्को भनेको अब यहाँ हेर्नुभयो भने के छ भन्दा मैले यसलाई अलिक कसरी जोडेँ भने इन्फ्रास्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चरको कुरा आफ्नो ठाउँमा छ, किनभने त्यो भनेको तपाईँको विकास क्रममा हुँदै जाने कुराहरू हो। तर मेन स्मार्ट सिटी बनाउनलाई के कुराले सहयोग गर्छ भने तपाईँ हामी सबैलाई थाहा छ, अबको जमाना भनेको आइसिटीको बेला आइसकेको छ, कम्प्युटरको जमाना आइसकेको छ, इन्टरनेटको जमाना आइसकेको छ। अब तपाईँले हामीले जबसम्म कम्प्युटराइज गर्दैनौँ कुनै पनि सिस्टमहरूलाई भने हामीले स्मार्ट सिटी एचिभ गर्नलाई अलिकति गाह्रो हुन्छ। र मैले यो स्लाइडमै के लेखाएको छु भने रोल अफ आइसिटी, आइओटी एन्ड क्लाउड कम्प्युटिङ इन गुड गभर्नेन्स टु डेभलप द स्मार्ट सिटी होइन। अब यसको बारेमा म तपाईँहरूलाई सबै कुराहरू जानकारी यहाँ दिँदै नै जानेछु। अब टेक्नोलोजीको कुरा अलिकति पहिला यहाँहरूलाई क्लियर गरौँ। पहिला के थियो, हामीसँग कम्प्युटर मात्रै थियो, एउटा केसिङ देख्नुहुन्थ्यो, मोनिटर देख्नुहुन्थ्यो, किबोर्ड र माउस देख्नुहुन्थ्यो, त्योभन्दा परतिर केही पनि थिएन। त्यति बेला हामीले कम्प्युटरलाई इनपुट दिन्थ्यौँ, कम्प्युटरले प्रोसेस गर्थ्यो, मोनिटर प्रिन्टरबाट आउटपुट निकाल्थ्यौँ, त्यति बेला कम्प्युटिङ मात्रै हुन्थ्यो। जब कम्प्युटिङ मात्रै हुन्थ्यो त्यति बेला हामीले इन्फर्मेसन टेक्नोलोजी मात्रै भन्थ्यौँ, जसलाई हामी आइटी भनेर बुझ्थ्यौँ। तर जब 1990 को दशकमा के भयो भन्दाखेरि स्ट्यान्ड अलोन भनेको सिंगल कम्प्युटर मात्रै नरहेर अब तपाईँको विभिन्न कम्प्युटरहरूले नेटवर्किङ गर्न थालियो, नेटवर्किङ गरियो। नेटवर्किङ गरिसकेपछि अब एक आपसमा कम्प्युटरहरूको बिचमा कम्युनिकेट भयो, तर त्यो पनि के हो भने एउटा लिमिटेड स्केलमा मात्रै भयो, लिमिटेड ठाउँमा जहाँ नेटवर्क गरेको छ त्यहाँ मात्रै कनेक्टिभिटी भयो, त्योभन्दा बाहिरको संसारमा कनेक्टिभिटी भएन। तर जब 90 पछाडि इन्टरनेटको सुरुवात आयो, इन्टरनेटको सुरुवात आइसकेपछि के भयो त भन्दा त्यही नेटवर्कमा हामीले इन्टरनेट घुसायौँ र के गर्न थाल्यौँ, कम्युनिकेट गर्न थाल्यौँ। र त्यही आइटी अब के भयो त, कम्प्युटिङ र नेटवर्किङको जब मिक्सअप भयो त्यति बेला आइसिटी, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी भयो। अब हुँदाहुँदै आजको दिनमा आइसकेपछि त अब के भयो त भन्दाखेरि तपाईँको अन प्रिमिसेसको नेटवर्कबाट पनि अब हामी टाढा भइसक्यौँ। अब त हाम्रो हातमा एउटा मोबाइल हुन्छ, हामी देश संसार जहाँ पनि घुमिरहेको हुन्छौँ र जति पनि तपाईँको फङ्सनहरू हुन्छ हामीले त्यही मोबाइलबाट सम्पन्न गरिरहेका हुन्छौँ। त्यो टेक्नोलोजीलाई भनिन्छ इन्टरनेट अफ थिङ्स, आइओटी। एभ्रिथिङ केमा डिपेन्ड भयो, अब इन्टरनेटमा डिपेन्ड भयो। इभन हुँदाहुँदै तपाईँको फिजिकल इन्फ्रास्ट्रक्चरको कुराहरू पनि तपाईँको क्लाउड मार्फत हामीले उपलब्ध गर्न थाल्यौँ। हामीले खालि एप्लिकेसन र तपाईँको सफ्टवेयरको कुराहरू मात्रै क्लाउडबाट आउने होइन, इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, सफ्टवेयरको कुरा आउँछ, विभिन्न प्लेटफर्मको कुराहरू आउँछ। त्यसले गर्दा नेटवर्क भनेको अन प्रिमिसेस स्टिल अहिले पनि अनगोइङ छ। र तपाईँको अहिले हामी स्पेसल्ली केमा डिपेन्ड भइरहेछौँ भने क्लाउड कम्प्युटिङमा हामी डिपेन्ड भइरहेछौँ। अब तपाईँले क्लाउडको यदि आर्किटेक्चर हेर्नुहुन्छ आइओटीको भने के हुन्छ भन्दा विभिन्न डिभाइसेसहरू हुन्छ, सेन्सरहरू हुन्छ, बिचमा एउटा गेटवे राखिन्छ, यसलाई एक किसिमले स्विच मान्नु भए पनि हुन्छ। यो स्विच डाइरेक्टली तपाईँको क्लाउडमा लिङ्क हुन्छ, आइओटी गेटवे, र क्लाउडबाट कन्ट्रोल रुम अथवा हामी युजरहरूको मोबाइल, ल्यापटप, डेस्कटप, हाम्रो एन्ड युजरहरूको डिभाइसमा पुग्छ। अब यसको एकदमै राम्रो एक्जाम्पल तपाईँले हेर्नुहुन्छ भने आइओटी र क्लाउडको सम्मिश्रणबाट कस्तो किसिमको फङ्सन हुन्छ त भन्दा रियल टाइमको जिपिएस सिस्टमको ट्र्याकिङ सिस्टम तपाईँले हेर्नु भएको छ, भेहिकल ट्र्याकिङ सिस्टम।
यसमा सेटेलाइट थ्रु हाम्रो के हुन्छ भने भेहिकलमा एउटा सेन्सर राखिएको हुन्छ, GPS ट्र्याकिङ डिभाइस हुन्छ र सेटेलाइटसँग कम्युनिकेट गर्छ त्यसले। र त्यही डिभाइसले अब के गर्छ भने अर्को हाम्रो जुन कम्युनिकेसनको टावरहरू हुन्छ त्यो टावरमा लिङ्क गर्छ र त्यो टावरले तपाईँको सर्भरहरूमा लिङ्क गरिदिन्छ र सर्भरबाट हामीले के गर्छौँ भने कम्प्युटरको एन्ड युजरको ल्यापटप, डेस्कटप, मोबाइलहरू हामीले लिन्छौँ र हामी सँगसँगै जहाँ जहाँ जान्छौँ त्यहीँ हामीसँग इन्टरनेट कनेक्सन हुन्छ र हाम्रो भेहिकलको ट्र्याकिङ हामी इजिली गर्न सक्छौँ। यो एउटा एक्जाम्पल मात्रै हो। अब स्मार्ट सिटीको पारामिटरहरू के हुन्छ त भन्दाखेरि तपाईँले 3टा कुरालाई बुझ्नुपर्छ। सबभन्दा पहिला इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, त्यस पछाडि एप्लिकेसनको कुरा आउँछ र त्यस पछाडि मात्रै स्मार्ट सिटीका विभिन्न कम्पोनेन्टहरूको कुरा आउँछ। स्मार्ट सिटी कम्पोनेन्टहरू भनेको के हुन्छ भने एप्लिकेसन पनि हुनसक्छ र फिजिकल डिभाइसेसहरूको पनि कुरा आउन सक्छ यसमा। अब तपाईँले यता हार्डवेयर पार्टमा हेर्नुभयो भने, इन्फ्रास्ट्रक्चर पार्टमा हेर्नुभयो भने हार्डवेयर, कनेक्टिभिटी, नेटवर्क, सेक्युरिटी, सर्भर, स्टोरेज र डाटा सेन्टर। त्यस्तै एप्लिकेसनमा इमेल, वेबसाइट, त्यस पछाडि मोबाइल अथवा वेब बेस्डको एप्लिकेसनहरू हैन, त्यसका लागि के का लागि भन्ने कुराहरू त्यहाँ छँदैछ। अनलाइन पेमेन्ट, लोकल गभर्नमेन्टको एप्लिकेसनहरू, सेन्ट्रल गभर्नमेन्टको एप्लिकेसनहरू र स्मार्ट सिटी कम्पोनेन्टसँग रिलेटेड गभर्नमेन्टका एप्लिकेसन अथवा अरू विभिन्न एप्लिकेसनहरू। र स्मार्ट सिटीका कम्पोनेन्टमा हेर्नुभयो भने तपाईँको स्मार्ट पिपुल, स्मार्ट होम, स्मार्ट वाइफाई, कम्युनिकेसन, एजुकेसन, हेल्थ, ट्रान्सपोर्ट, वाटरको, इनर्जीको, एग्रिकल्चर, टुरिज्म, वेस्ट म्यानेजमेन्ट, लाइभ स्टकको कुराहरू, क्राइमको कुराहरू, ब्याङ्किङका कुराहरू, यो सबैको विषयमा म अहिले अलिकति प्रत्येक स्लाइडमा तपाईँहरूलाई जानकारी गराउँछु। अब मानिलिउँ भोलिको दिनमा जनकपुर लगायत कुनै पनि सहर विभिन्न मेयर साहबहरू आउनु भएको छ, आफ्नो गाउँ अथवा आफ्नो सहरलाई यदि म भोलि स्मार्ट बनाउन चाहन्छु भन्ने हो भने कहाँबाट कसरी सुरु गर्ने त कुराहरू भन्ने कुराहरू यहाँले बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला बेसिक इन्फ्रास्ट्रक्चरको कुरा गर्छु। बेसिक इन्फ्रास्ट्रक्चर अहिले भनेको प्रत्येक गाविस, नगरपालिका, उपमहानगरपालिका लगायत सम्पूर्ण महानगरपालिकाहरूले यो बेसिक हार्डवेयरको व्यवस्था गरिसकेको छ। यसको लागि मैले धेरै डिस्कस गर्नु पर्दैन। यसमा साधारण तपाईँको डेस्कटप, ल्यापटप, नोटबुकहरू, टिभीहरू, विभिन्न स्मार्ट डिभाइसेसहरू, प्रिन्टरहरू, वेबक्याम, यो बायोमेट्रिक एटेन्डेन्सहरू, CCTVहरू, यी भनेका बेसिक कुराहरू भए। अब त्यस पछाडि बेसिक कुरा त छ। अब हामीले त के गर्नुपर्छ भने एउटा वडाको अफिसले तपाईँको नगरपालिका अथवा गाउँपालिकासँग लिङ्क हुनुपर्छ। त्यो नगरपालिका, गाउँपालिका तपाईँको जिल्लासँग लिङ्क हुनु पर्ला, जिल्लाहरू प्रदेशसँग लिङ्क हुनु पर्ला, प्रदेशहरू भनेको एउटा सङ्घीय सरकारसँग, फेडरल गभर्नमेन्टसँग लिङ्क हुनु पर्ला। त्यसले गर्दाखेरि नेटवर्कहरूको पनि एउटा लेयर हुन्छ। जस्तै यतापट्टि हेर्नु भने वार्ड अफिसको तपाईँको गाविसको एउटा नेटवर्क हेर्नुहुन्छ, साधारण नेटवर्क देखिरहेछ। तब उतापट्टि हेर्नुहुन्छ भने तपाईँको महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका र तपाईँको स्टेटको यदि नेटवर्क हेर्नुहुन्छ भने अलिकति कम्प्लिकेटेड देखिरहेछ। भनेको मतलब के हो भने एउटा घरमा जाने पानीको पाइप सानो हुन्छ तर समग्र सहरमा जाने पानीको पाइप ठुलो हुन्छ। यसलाई यसरी नै हामीले अहिले बुझिराखौँ। योभन्दा परतिर फर्दर टेक्निकल कुराहरूको डिस्कसन छुट्टै हुन्छ। यहाँ हेर्नुभयो भने सेन्ट्रल जुन फेडरल गभर्नमेन्ट छ, हाम्रो प्रोभिन्स स्टेटको हेडक्वार्टरसँग लिङ्क हुन्छ। स्टेट हाम्रो मेट्रोपोलिटन सिटी अथवा तपाईँको रुरल सिटीहरूमा लिङ्क हुन्छ। त्यो सिटी कहाँ हुन्छ भने DCDR, डाटा सेन्टर अथवा डिजास्टर रिकभरी साइटसँग लिङ्क हुन्छ। र त्यो त्यस पछाडि गएर हाम्रो कहाँ लिङ्क हुन्छ भने प्रत्येक यसलाई हामीले उल्टोबाट हेर्नुभयो भने सजिलो हुन्छ है। यो जुन वार्ड अफिसहरू छ, गभर्नमेन्ट स्कुलहरू छ, अदर गभर्नमेन्ट अफिसेसहरू छ, हस्पिटलहरू छ, यो सबै भनेको नगरपालिका, गाउँपालिकामा लिङ्क हुन्छ। त्यो भनेको स्टेटमा लिङ्क हुन्छ र स्टेट भनेको तपाईँको केन्द्रीय सरकारसँग लिङ्क हुन्छ। त्यसरी हामीले बुझियो भने अहिले बुझ्नलाई अलिकति सजिलो हुन्छ। र त्यस पछाडि तपाईँको अर्को स्लाइडमा जाउँ। अब कनेक्टिभिटीको कुरा आयो, किनभने मेन ब्याकबोन भनेकै कनेक्टिभिटी हो क्या। अब हजुरले के गर्नुभयो भने हार्डवेयरहरू खरिद गरिसक्यो, नेटवर्क पनि एउटा गाविस लेभलको, वडा लेभलको अथवा नगरपालिका लेभलको नेटवर्किङ पनि डिजाइन भइसक्यो। त्यसमा सेक्युरिटीका पनि केही कुराहरू राखिसक्यो। अब यसमा के हुन्छ भने कनेक्टिभिटी त गर्नु पर्यो, किनभने हामीले त स्टेक होल्डर भनेको एन्ड पोइन्टको युजरहरू को त, सर्भिस हामीले कसलाई दिन्छौँ त, त्यहाँसम्म त कनेक्टिभिटी त पुर्याउनु पर्यो। अहिले तपाईँको स्मार्ट एजुकेसनको लागि भनेर विभिन्न स्कुलहरूमा गभर्नमेन्टले फन्डिङ गरेर नेटवर्किङहरू पुऱ्याइरहेछ, इन्टरनेटहरू पुऱ्याइरहेछ, अनलाइन एजुकेसनको सिस्टमहरू बनाइरहेछ भनेपछि अब कनेक्टिभिटीको कुरा के छ भने दुई किसिमको कनेक्टिभिटी हुन्छ, यहाँहरूलाई थाहा छँदैछ। एउटा इन्ट्रानेट भन्छ, एउटा इन्टरनेट भन्छ। दुईटा भनेको खासै नौलो कुरा होइन, कुरा एउटै हो। तपाईँको प्राइभेट लेभलमा गरिएको एउटा सेक्युर्ड नेटवर्कलाई इन्ट्रानेट भनिन्छ। तर के हुन्छ भन्दाखेरि इन्टरनेट भनेको चाहिँ तपाईँको पब्लिक भयो, त्यही इन्ट्रानेटमा नै तपाईँले इन्टरनेट पनि हाल्न मिल्छ र इन्टरनेटलाई पनि तपाईँको प्राइभेट इन्ट्रानेट बनाउन मिल्छ। तपाईँको VPN गर्यो भने एउटा प्राइभेट नेटवर्क इन्टरनेटको अन्तर्गत पनि तपाईँले VPN गर्यो भने एउटा आफ्नो इन्ट्रानेट बनाउन पनि सकिन्छ। र तपाईँको इन्ट्रानेट भनेको के हो भन्दा इन्ट्रानेटमा चाहिँ बाहिरको थर्ड पार्टीको डाइरेक्टली त्यहाँ कनेक्टिभिटी हुँदैन। सपोज मानिलिउँ ब्याङ्कहरू एक आपसमा कम्युनिकेट गर्नु पर्यो भने इन्ट्रानेट मार्फत गर्छन्, तर त्यही कुरा कस्टमरलाई सर्भिस दिनु पर्यो भने फेरि इन्टरनेट जोडिन्छ त्यसमा। भनेपछि त्यसरी हामीले अहिले बुझिराखौँ। त्यस्तै नेपाल पुलिसले पनि एक आपसमा कम्युनिकेसन गर्नु पर्यो 77 वटा जिल्लाका जिल्ला प्रहरी कार्यालयहरूमा भने उनीहरूले आफ्नो इन्टरनेट छ,
आफ्नै सिस्टम छ जहाँ चाहिँ तपाईँको इन्टरनेट मार्फत कसैले पनि अरूले हस्तक्षेप गर्न पाउँदैन। उहाँहरूको नेटवर्क भनेको सेक्युर्ड छ। र अर्को भनेको ब्रोडब्यान्ड कनेक्सनको कुराहरू गर्दाखेरि हामीले अब धेरैलाई थाहा छ एडिएसएल भनेको नेपाल टेलिकमले अहिले हामीलाई नर्मली उपलब्ध गराइराखेको, अहिले त तपाईँको डिएसएल पनि उपलब्ध गरिरहेछन्। त्यस्तै केबलको पनि अब कतिपय ठाउँमा केबल अपरेटरहरूले केबल इन्टरनेट पनि दिइरहेछन्। अब धेरै जसो अहिले अप्टिकल फाइबरमा गइसकेको छ। त्यस्तै वायरलेस जहाँ चाहिँ तपाईँको तार टाङ्नलाई अलिकति असम्भव छ त्यहाँनिर तपाईँको वायरलेसको कनेक्टिभिटी दिइरहेको हुन्छ। र जहाँ तपाईँको वायरलेसले पनि नभेट्ने खालको कन्डिसनहरू छ भने त्यहाँ सेटेलाइटको कुराहरू जोडिएको हुन्छ, भिस्याटको लिङ्कबाट दिइराखेको हुन्छ। यो भिस्याटको कुरामा एउटा अलिकति यहाँहरूलाई इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु। भिस्याट भनेको जस्तै मानिलिउँ तपाईँको जुम्लामा ब्याङ्क छ, हुम्लामा ब्याङ्क छ। अब त्यो हुम्लाको ब्याङ्कमा न तपाईँको वायरलेसको डिभाइस धेरैवटा डाँडा काँडा छ, वायरलेसले पनि हामी दिन सक्दैनौँ, अप्टिकल फाइबर पनि गएको छैन, नेपाल टेलिकमको पनि प्रेजेन्स छैन भने त्यस्तो अवस्थामा ब्याङ्क कसरी चल्छ भने त्यति बेला तपाईँको भिस्याट डाइरेक्ट सेटेलाइटसँग कम्युनिकेट गर्ने खालको डिभाइसहरू राखिन्छ र तपाईँको ब्याङ्किङ सिस्टमहरू अपरेट गरिन्छ। र अब हुँदाहुँदै अर्को एउटा नयाँ कुरा तपाईँलाई के आइरहेछ भन्नुहुन्छ भने अब यो कुरा धेरैजनालाई थाहा नभएको पनि हुनसक्छ। यसमा के छ भने अहिले लास्टमा तपाईँले हेर्नुभयो भने यहाँ मैले एउटा पोइन्ट दिएको छु लास्टमा, ब्रोडब्यान्ड ओभर द पावर लाइन। अहिले नेपाल इलेक्ट्रिसिटी अथोरिटीले यसको लागि काम अगाडि बढाइसकेको छ। यसले के गर्छ भने अब भोलिको दिनमा तपाईँको तारहरू टाङ्ने, वायरलेसबाट दिने, दुनियाँ त हटस्पट बनाउने, वाइम्याक्सको कुराहरू, यो सबै कुराहरू अब बिस्तारै बिस्तारै तपाईँको के हुँदै जान्छ भने रिप्लेस हुँदै गएर जुन हाम्रो हाउस होल्डमा आएको बिजुलीको तार हुन्छ त्यही बिजुलीको तारबाट नै अब तपाईँको इन्टरनेट घर घरमा आउँदैछ। अबको फ्युचर भनेको त्यसको छ, ब्रोडब्यान्ड ओभर द पावर लाइन भन्छ। तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने त्यसबाट तपाईँले राम्रोसँगले अध्ययन गर्न पनि सक्नुहुन्छ। यो तरिकाले कनेक्टिभिटी बनाउनु पर्ने हुन्छ। र कनेक्टिभिटी पछाडि अब यो प्रत्येक वडाहरूको लागि यो अलिक त्यति सम्भव नहोला। वडाहरूले चाहिँ के गर्नुहुन्छ भने आफ्नै एउटा डेस्कटपलाई नै साधारण तपाईँको ब्याकअपको रूपमा राखेर त्यसैमा तपाईँको हार्ड डिस्कमा स्टोर गर्नुहुन्छ। तर अलिकति नगरपालिका अथवा गाउँपालिका लेभलमा आइसकेपछि हामीले एउटा सर्भर डिजाइन गर्नुपर्ने हुन्छ। सर्भर भनेको के को लागि डिजाइन गरिन्छ भने विभिन्न हामीले बनाएका एप्लिकेसनहरू, हामीले जनतालाई दिने फ्यासिलिटिजहरू, त्यो चिजहरू कहाँ राख्नुपर्छ भने एउटा सर्भरमा राख्नुपर्छ। सर्भर भनेको केही पनि होइन, डेस्कटप नै हो, तर अलिकति ठुलो साइजको डेस्कटप हो। दुई किसिमको हामीलाई सर्भर चाहिन्छ, एउटा एप्लिकेसन राख्नलाई चाहिन्छ भने एउटा चाहिँ तपाईँको जनताको डाटाबेस अथवा विभिन्न स्टेक होल्डरको डाटाबेस राख्नको लागि सर्भर चाहिन्छ। र एउटै फिजिकल सर्भरलाई पनि तपाईँले विभिन्न पार्टिसन गरिएर विभिन्न लेयरका सर्भरहरू बनाउन सकिन्छ। त्यसले गर्दा यो सर्भरमा अहिले एप्लिकेसन र डाटाबेस भनेर देखाइए तापनि एउटै सर्भरले पनि तपाईँको यो दुईटै कामहरू गर्न सक्छ। र अब रेकर्डहरू कहाँ राख्ने त, डेटाहरू त सुरक्षित गर्नु पर्यो। अहिलेसम्म डेटाहरू हामीले नर्मल्ली कम्प्युटरकै हार्ड डिस्कमा राखिन्छ, तर कुनै दिन कम्प्युटरको हार्ड डिस्क अथवा कम्प्युटर क्रास भयो भने त्यो डाटा कहाँबाट लिने त हामीले, त्यसको लागि त कुनै चान्स त छैन। त्यति बेला तपाईँको स्टोरेज एरिया नेटवर्क भन्छ, नेटवर्क एटाच स्टोरेज भन्छ, स्यान भन्छ, न्यास भन्छ। त्यस्तै अहिले त क्लाउडमा पनि तपाईँको स्पेसहरू लिएर हामीले स्टोर गर्ने व्यवस्था भइसक्यो। त्यस्तै गरेर एक्सटर्नल हार्ड ड्राइभहरूको कुराहरू आइसक्यो। विभिन्न माध्यमबाट हामीले के गरिन्छ भने डेटाहरूलाई स्टोर गरिन्छ। अब यो डाटा सेन्टर इन्फ्रास्ट्रक्चर भनेको यो अलिकति नगरपालिका, अलिक ठुलो उपमहानगरपालिका, महानगरपालिकाको लेभलको कुरा अथवा स्टेट प्रदेश स्तरको कुरा म गरिरहेको छु। त्यो सबै सर्भरहरू अघि हामीले जुन कुराहरू गऱ्यौँ, स्टोरेजको कुराहरू गऱ्यौँ, विभिन्न डिभाइसेसको कुराहरू गऱ्यौँ, त्यो चिजहरूलाई राख्ने कहाँ त? नर्मली जुनसुकै इन्भाइरोमेन्टमा, जुनसुकै वेदरमा, जस्तोसुकै हावापानीमा त्यस्ता चिजहरू राख्नु हुँदैन। त्यसलाई एउटा स्पेसल व्यवस्था गर्नुपर्छ जहाँ चाहिँ तपाईँको 24 आवर्स पावरको पनि व्यवस्था गर्नु पर्यो, पावर इन्टरप्ट हुनु हुँदैन। त्यस्तै तपाईँको टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर त्यसमा तपाईँको फायर फाइटिङ सिस्टमहरू राख्नुपर्ने हुन्छ, आगो लाग्यो भने अटोमेटिक निभाउने व्यवस्थाहरू गर्नुपर्छ। यावत कुराहरू जति पनि फिजिकल तपाईँको जुन प्यासिभ डिभाइसेसहरू हुन्छ त्यो सबै डिभाइसेसहरू समग्र रूपमा एउटा डाटा सेन्टरको रूपमा बनिन्छ। यो पनि तपाईँको दुई किसिमको हुन्छ, एउटा ठुलो रेन्जको पनि हुन्छ र आजकल त तपाईँको क्याबिनेट अथवा तपाईँको ऱ्याक बेसको डाटा सेन्टरहरू पनि आइसकेको छ। र आफ्नो बजेटले भ्याएसम्म सबैले गर्ने काम एउटै हो, खालि कुन लेभलको र हाम्रो इन्फ्रास्ट्रक्चरहरू के कस्तो छ भन्ने कुरामा मात्रै तपाईँको डाटा सेन्टरको चाहिँ लेभल चाहिँ डिफाइन हुन्छ। अब अलिकति स्मार्ट अफिसको कुरा गरौँ, किनभने हामीले जब आफूलाई स्मार्ट बनाइदिएन, आफ्नो अफिसलाई स्मार्ट बनाइदिएन, आफ्नो बिल्डिङलाई स्मार्ट बनाइदिएन भने समग्र राष्ट्र नै म अब स्मार्ट नेसन, स्मार्ट नेपाल बनाउँछु अथवा स्मार्ट तपाईँको जनकपुर बनाउँछु अथवा स्मार्ट कुनै एउटा पर्टिकुलर सहर बनाउँछु भनेर स्मार्ट हुँदैन। सबभन्दा पहिला आफू स्मार्ट हुनु पर्यो। अहिले आफू स्मार्ट हुनलाई के हुनुपर्छ त्यो पनि म बताउँछु। त्योभन्दा परतिर अब म सेकेन्डमा अहिले के जाँदैछु भने अफिसलाई स्मार्ट कसरी बनाउने। अब युनिफाइड कम्युनिकेसन भन्छ, तपाईँले यो पिक्चरमा देखिरहनु भएको छ। जे जति फ्यासिलिटिज अथवा जे जति इन्फ्रास्ट्रक्चरहरू आफ्नो अफिसमा छ त्यो सबैलाई एक आपसमा इन्टरलिङ्क गर्नुपर्ने हुन्छ।
त्यसलाई युनिफाइड कम्युनिकेसन भन्छ। सबै कुरा जस्तै यहाँ हजुरले हेर्नुहुन्छ नेटवर्कको कुराहरू पनि छ, इन्स्ट्यान्ट मेसेजिङको कुराहरू छ हैन, सेलफोन, इमेल, फ्याक्स, भिडियो यावत तपाईको जे जति कुराहरू छ सबै कुराहरू चाहिँ एकै ठाउँमा इन्टिग्रेट हुनु पर्यो, जसलाई हामी युनिफाइड कम्युनिकेसन भनिन्छ। अब यसको लागि विभिन्न आइपिपिबिएक्सहरू डिभाइसहरू छ। यो अहिले तपाईहरुले कुनै पनि भेन्डर स्पेसिफिक भएर नहेरिदिनु होला। यो मैले अब प्रेजेन्टेसन डिजाइन गर्ने बेलामा तपाईको जुन कम्पनीको डिभाइसहरू भेट्यो मैले त्यही कम्पनीको डिभाइसहरू राखेको छ। तपाईले यहाँ हेर्नुभयो भने अफिसमा एउटा आइपिपिबिएक्स राख्यौँ भने के कुराहरू त्यसमा इन्टरलिङ्क गर्न सकिने रहेछ त, त्यो तपाईले बुझ्नुहुन्छ। र हामीले के गर्दैछौँ अहिले भने हाम्रो अफिसलाई, हाम्रो बिल्डिङलाई स्मार्ट बनाइरहेछौँ। त्यसको लागि तपाईको यो एउटा युनिफाइड कम्युनिकेसनको लागि यो एउटा मेकानिजम यहाँहरूले सोच्नुपर्ने हुन्छ। त्यस पछाडि सर्भिलेन्स सिस्टमको कुराहरू छ, सीसीटीभी सर्भिलेन्स। यो प्राय भनेको एकदमै अहिले नर्मल कुरा भइसकेको छ। सबै प्राय वडाहरूले, सबै तपाईको नगरपालिका गाउँपालिकाहरूले पनि यसमा अगाडि बढिसक्नु भएको छ। यो भनेको खाली के छ भने सर्भिलेन्स सिस्टमको लागि एउटा मेकानिजम बनाइएको मात्रै हो। त्यस्तै अब अर्को कुरा के छ भने इभन पब्लिकलाई अथवा आफ्नै इन्टरनल युजरहरूलाई पनि इन्टरनेट चलाउनु पर्छ। त्यसको लागि तपाईको स्मार्ट वाइफाई बनाउनु पर्यो। वाइफाईको लागि तपाईको इन्डोरको वाइफाईको डिजाइन पनि गर्न सकिन्छ, घरभित्रको बनाउन सकिन्छ, अथवा आउटडोर भनेको एउटा कुनै गाउँपालिकाले एउटा सर्टेन रेन्ज अथवा नगरपालिकाले एउटा सर्टेन एरियामा चाहिँ इन्टरनेटको फ्यासिलिटिजहरू जनतालाई छोडिदिने हो भने त्यति बेला आउटडोर खालको डिजाइन गर्नुपर्ने हुन्छ वाइफाई। डिभाइसहरू अलिकति चेन्ज हुन्छ, अलिकति रेन्जहरू फरक हुन्छ, डिभाइसको पावरहरू फरक हुन्छ, तर गर्ने फङ्सन भनेको सबै कुराहरू एउटै हुन्छ। स्मार्ट वाइफाईको कुराहरू हेरिहाल्नुभयो, मल्सहरूमा, बस मेट्रो स्टेसनहरूमा हैन, होटल मलहरूमा, पब्लिक लोकेसनहरूमा जुन कुराहरूले हामीले इन्टरनेटको सुविधा दिन्छ त्यसलाई हामी वाइफाई भनिन्छ। र अर्को भनेको बायोमेट्रिक एक्सेस कन्ट्रोल र टाइम एटेन्डेन्स। अहिले यो कुरा भनेको प्राय सबै गाउँपालिका, वडाको अफिसहरू, नगरपालिकाहरूले यसलाई अपनाइसक्नु भएको छ। यसलाई के छ भने जति पनि स्टाफहरू हुन्छ, जति पनि कर्मचारी हुन्छ, उहाँहरूलाई टाइममा अफिस जान एउटा हौसला दियोस् भनेर यो हामीले सिस्टम डिजाइन गरेर राखेको हुन्छ। यसमा तपाईको फिङ्गरप्रिन्ट पनि राख्न सकिन्छ, प्रोक्सिमिटी कार्ड पनि राख्न सकिन्छ, कोड पनि राख्न सकिन्छ, फेस डिटेक्सन पनि गराउन सकिन्छ, रेटिना स्क्यान गराएर पनि गर्न सकिन्छ। टेक्नोलोजीहरू फरक हुन्छ तर गर्ने काम एउटै हुन्छ। यसको लागि पनि यहाँहरूले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै अब यति मात्रै नभएर हाम्रो नेपालमा अलिकति कमजोरी मैले देखेको भनेको फायर फाइटिङ सिस्टमलाई अलिकति अनदेखा गर्ने गरेको पाइएको छ। जब तपाईको ठुल्ठुलो इन्सिडेन्टहरू हुन्छ, जब घटनाहरू हुन्छ, त्यति बेला मात्रै ओहो मैले फायर फाइटिङ सिस्टम राखेको भए त आज मेरो यति सम्पत्ति त बच्ने रहेछ। एउटा सानो तपाईको 2000-2500-3000 को एउटा फायर सिलिन्डर नराखेर तपाईको अरबौं करोडौंको तपाईको सम्पत्तिहरू के भइरहेछ भने नोक्सान भइरहेको छ। यो कुरालाई पनि हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। र यसमा पनि विभिन्न टाइप्सका तपाईका फायर एक्सटिङ्ग्विसरहरू हुन्छ। जस्तै यसमा हामीले के सोच्नु भएन भने आगो लाग्ने बित्तिकै पानीले निभाउँछ भन्ने कुरा सोच्नु हुँदैन। तपाईको फायरका पनि क्याटेगोरीहरू हुन्छ, ए क्याटेगोरी, बी क्याटेगोरी, सी क्याटेगोरी भन्ने हुन्छ। जस्तै सोलिड फायरहरू भनेको पानीले निभाइन्छ। त्यस्तै तपाईको लिक्विड फायरहरू भयो भने तपाईको अर्को किसिमको ग्यासहरू युज होला, पाउडरहरू युज होला हैन। त्यस्तै तपाईको केमिकलको फायरहरू होला, मेटलका फायरहरू होला, विभिन्न खालका फायरहरू हुन्छन्। यसका लागि विभिन्न एक्सटिङ्ग्विसर हुन्छ। तर अहिले हामीले नर्मली चाहिँ नेपालमा तपाईको के छ भन्दाखेरि एबीसी टाइपको यदि फायर एक्सटिङ्ग्विसर राख्यो भने प्राय किसिमको आगोहरू निभाउँछ भन्ने खालको कन्सेप्ट हामीले राख्नुपर्ने हुन्छ। अब त्यस पछाडि हामीले अर्को सोच्नुपर्ने विषय के छ भने तपाईले इन्फ्रास्ट्रक्चर त डेभलप गर्नुभयो, तर भोलि सेवाग्राही गएको बेलामा तपाईको चाहिँ के छ धेरै जसो ठाउँमा चलन भने लाइन छैन, सर्भर डाउन छ। सर्भर किन डाउन भयो? बिजुली नभएको कारणले कि त इन्टरनेट नभएको कारणले। त्यति दुईटा मात्रै कुरा हो। इन्टरनेट भनेको 99.9 अफ टाइम दिने भनेर आइएसपीहरूले घोषणा गरेको छ। त्यो भनेको रेयरली कहिलेकाहीँ मात्रै इन्टरनेट डिस्कनेक्ट हुने हो। तर नर्मली हाम्रो सर्भिस इन्टरप्ट हुने भनेको पावरको ब्याकअपको मेकानिजम राम्रोसँग नभएको भएर हुने हो। त्यसको लागि अहिले के छ भने सोलर पावरको व्यवस्था छ, जेनेरेटर राख्न सकिन्छ, विभिन्न ब्याट्रीहरूको तपाईको चाङ राखेर तपाईको युपीएसहरूबाट हामीले पावरको व्यवस्थापन गर्न सकिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने बिल्डिङको पावर म्यानेजमेन्टलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को स्मार्टनेस देखाउनको लागि जस्तै मानिलिउँ अब कुनै एउटा नगरपालिका छ, गाउँपालिका छ, प्रदेशकै तपाईको मुख्यालयहरू छ, त्यहाँ जाँदाखेरि तपाईको गेटमा बस्ने गेटकीले सधैँभरि त्यो के अरे ढोका खोल्नु नपरोस्। कम्तीमा यसो रिमोटको भरमा, एउटा रिमोट थिचेको भरमा चाहिँ तपाईको गेटहरू चाहिँ स्विङ तरिकाले खोल्ने अथवा स्लाइड तरिकाले खोल्ने। यो भनेको एउटा स्मार्टनेस देखाउनको लागि मैले एक्जाम्पल दिइरहेको छु। अब यो कति फिजिबल हुन्छ र कति सम्भव हुन्छ भन्ने कुरा त्यो बजेटमा र त्यहाँ भएका पदाधिकारी जीवहरूको चाहिँ अब त्यो नलेजमा डिपेन्ड हुने कुरा हो। तर मैले यो चाहिँ देखाइरहेको छु। त्यस्तै अर्को हामीले ठुल्ठुलो होटलहरू, मलहरूमा गयौँ भने के हुन्छ भने मान्छे गइसकेपछि मान्छेलाई सेन्स गर्छ सेन्सरले, अनि मात्रै तपाईको डोरहरू स्लाइड भएर खुल्छ। यो पनि एउटा स्मार्टनेस देखाउने तरिकाहरू हो। अहिले म स्मार्ट नास्ट भन्ने एउटा नास्ट सुनिरहनु भएको छ होला।
नास्टलाई स्मार्ट बनाउने कमिटी मेम्बर पनि छु र हामीले त्यहाँनिर एउटा मास्टर गाइडलाइन पनि पेश गरिसकेका छौँ र त्यसमा तपाईँको यो सबै टेक्नोलोजीहरू स्मार्ट नास्ट कसरी बनाउने भन्ने कुराहरूको लागि चाहिँ यस्ता किसिमका हामीले जुन चिजहरू देखाइराखेको छ यो किसिमका कुराहरू हामीले रिकमेन्ड गरेका छौँ। त्यस्तै अर्को तपाईँले हेर्नुभयो भने बुम बेरियर, जस्तै मानिलिनु जनकपुरमा तपाईँको 8 लेनको रोड छ, भोलि तपाईँको टोल उठाउनु पर्ने कन्डिसन आयो, त्यति बेला के हुन्छ RFID को ट्याग त यहाँले सुन्नु भएको छ, रेडियो फ्रिक्वेन्सी ट्यागहरू गाडीमा राखिएको हुन्छ। नर्मली आजकलका गाडीहरूमा त RFID ट्यागहरू अलरेडी लिङ्क पनि भइरहेको हुन्छ। त्यस्ता खालका RFID ट्यागहरूलाई तपाईँको यो बुम बेरियरसँग इन्टिग्रेट गराएर टोल पहिले यदि महिनाभरिको उठाउने अब हप्ताभरिको उठाउने भने पहिले यदि पे गरिसकेको छ कसैले भने गाडी जाने बित्तिकै तपाईँको RFID ट्यागलाई के गर्छ भने यो टोलमा भएको यो बुम बेरियरले के गर्छ डिटेक्ट गर्छ यहाँको मेकानिजम लिएर तपाईँको गाडीहरू खोल्ने बन्द गर्ने, यहाँ मान्छेहरूको व्यवस्थापन गर्नु पर्दैन, सम्पूर्ण कुराहरू भनेको अटोमेटेड हुन्छ, यसमा हामीले केही गर्नु पर्दैन। त्यस्तै क्यु म्यानेजमेन्ट सिस्टम, जस्तै कतिपय नगरपालिका गाउँपालिकामा गयो अहिले ब्याङ्कहरूमा त के छ भने नर्मली टोकन सिस्टम बनाइसकेको छ, तर पनि तपाईँको सरकारी निकायमा अहिलेसम्म मैले यो फेसिलिटिजहरू अब देख्न पाएको छुइनँ, होला सायद धेरै ठाउँमा राख्नु पनि भएको होला, तर के छ भने जब सेवाग्राहीहरू गइसके पछाडि तपाईँको क्यु अब जस्तै अलिकति आफ्नो पहुँच भएका व्यक्तिहरू भित्र अलिकति लिङ्क भएका व्यक्तिहरू डाइरेक्ट जाने आफ्नो काम छिटो गराउने, इभन तपाईँको उता यातायात कार्यालयमा तपाईँले ट्याक्स तिर्न जानुभयो भेहिकलको भने पनि आफ्नो मान्छे छ भने यति चाङ लिएर भित्र जान्छन् र अघि पैसा तिरेर आउँछन्, अरू पब्लिकहरू बाहिर तपाईँको वेटिङमा बस्छन्। तर त्यहाँ जाने बित्तिकै एउटा टोकन लिन सक्ने व्यवस्था गऱ्यो भने त एउटा क्यु म्यानेज गर्न सक्यो नि त, उसको पालो कति बेला आउँछ भन्ने कुरा त अटोमेटिक उसले थाहा पाउने भयो, त्यस पछाडि समयको पनि बचत हुन्छ र एउटा व्यवस्थित कार्यप्रणाली बनाउन सकिन्छ। त्यस्तै RF एन्टिनाका कुराहरू देख्नु भएको छ होला, कुनै पनि सपिङ मलहरूमा तपाईँको भित्र जाइन्छ तर कसैले चाहिँ कुनै चिजहरू चोरेर बाहिर आउँछ भने त्यसले अटोमेटिक साइरन बजाइदिन्छ र त्यो मान्छेलाई हामीले ट्र्याक गर्न सकिन्छ, यो किसिमका मेकानिजमहरू पनि भए। त्यस्तै अर्को भनेको स्मार्टनेस देखाउनको लागि ठुल्ठुलो अफिसहरूमा तपाईँको के हुन्छ भने अब एउटा कोरिडोर छ अरे, ठुलो छ, हल छ, मिटिङ हल, त्यहाँ कसले गएर स्विच अन गर्ने कसले गएर स्विच अफ गर्ने होइन, लाइटहरूको व्यवस्थापन गर्नु पर्यो। त्यस्तो अवस्थामा पनि के गर्न सकिन्छ भने मोसन सेन्सर लाइटहरू राख्ने, जसको कारणले जब तपाईँको मुभमेन्ट हुन्छ त्यति बेला लाइट बल्छ, जब मुभमेन्ट हुँदैन सर्टेन टाइम पछाडि लाइट आफै अफ हुन्छ। त्यस्तै तपाईँको ब्राइटनेसको लागि पनि घटाउने बढाउने मेकानिजमहरू हुन्छ। त्यस्तै तपाईँको ब्लाइन्ड्सहरू पर्दाहरूलाई पनि रिमोटले नै अटोमेटिक खोल्ने रिमोटले नै बन्द गर्ने सिस्टमहरू हुन्छ। यो खासै कस्टली हुँदैन, तपाईँले कुनै एउटा मेयर साहबको कोठामा चाहिँ कोही गेस्टहरू आउनुभयो बाहिरबाट भने कम्तीमा पर्दा लागिरहेछ भने एउटा यसो रिमोट थिचेको भएर पर्दा खोलेर देखाइदिनुहोस् न, एउटा स्मार्टनेस त त्यहीँबाट पनि झल्किन्छ नि। धेरै कुराहरू गर्नु पर्दैन स्मार्टलाई, तर सुरुवात हामी आफैले गर्ने हो, अरू कसैले पनि गरिदिँदैन। त्यस्तै भिडियो डोर फोनहरू यहाँहरूले हेर्नु भएको छ, कोही अपरिचित मान्छेहरू आयो भने हामीले डाइरेक्टली ढोका खोल्नु हुँदैन, त्यति बेला के हुन्छ भने भित्रबाट सानो होटलहरूमा हेर्नु भएको छ तपाईँले, सानो एउटा फिस आई भ्युज हुन्छ सानो हेर्ने, तर त्यहाँबाट बाहिरको मान्छेहरू देखिन्छ, तर त्यसरी पनि हेरिरहनु पर्दैन, अहिले खालि हाम्रो भित्रको स्क्रिनमा तपाईँको देखिरहेको हुन्छ, बाहिरको मान्छेलाई थाहा हुँदैन को मान्छे आयो, अथराइज मान्छे हो कि अनअथराइज मान्छे हो भन्ने कुरा यसैबाट हामीले सजिलैसँगले ट्र्याक गर्न सकिन्छ। त्यस्तै तपाईँको अलार्म सिस्टमहरू छ। त्यस्तै गरेर तपाईँको रिमोट कन्ट्रोल बिल्डिङ अप्लायन्सेसहरूलाई रिमोटली हामीले के गर्न सक्छौँ भने आजकल त धेरै स्मार्ट होमहरू आइसकेको छ, घरमा मानिलिउँ एसी अन गरेर आयो, टिभी अन गरेर आयो, वासिङ मेसिन अन गरेर आयो, तर अफ गर्न बिर्स्यो, अब के गर्ने, अफिस पुगिसक्यो, अब फेरि फर्केर घर जाने त जानु पर्दैन। अब त इभन हाम्रो मोबाइलबाट पनि त्यो सम्पूर्ण कुराहरूलाई कन्ट्रोल गर्ने मेकानिजमहरू आइसकेको छ। त्यस्तै अलार्म सिस्टमहरू हामीले डिजाइन गर्न सकिन्छ, किनभने अब कहिलेकाहीँ बाढी पहिरो गयो, कहिलेकाहीँ तपाईँको आग लागि भयो होइन, अब त्यसको लागि तपाईँको साइरनको सिस्टमहरू हुन्छ, अब त्यो विभिन्न खालको अब जस्तै एन्टी थेफ्टको मेकानिजमहरू बनाउन सकिन्छ, त्यो धेरै सिस्टमहरू अहिले तपाईँको डेभलप भइसकेको छ। त्यस्तै अर्को हाम्रो एउटा घरमा अथवा अफिसमा हामीले भोगिराखेको कुरा, तपाईँको पानी भरियो भन्छ एउटाले कराउँछ, छिमेकीलेसम्म इन्फर्म गरिदिन्छ कि तेरो घरको पानी भरियो, छतबाट पानी चुहिरहेछ। त्यस्तो हामी नभएका सायद कोही पनि छैनौँ होला, सबैको घरमा एकचोटि ओभरफ्लो भएर पानी गएकै छ, तर एउटा सानो सेन्सर जसले चाहिँ तपाईँको एउटा पानीको ट्याङ्कीको सबभन्दा तल र सबभन्दा माथि एउटा दुईवटा सेन्सर राख्ने बित्तिकै तपाईँको के हुन्छ भने माथिल्लो लेयरमा त्यो सेन्सरले सेन्स गर्ने बित्तिकै अटोमेटिक मोटर अफ हुन्छ, तल्लो लेयरको सेन्सरले सेन्स गर्ने बित्तिकै के हुन्छ भने मोटर आफै अन हुन्छ, पानी ब्यालेन्स हुन्छ, पानीको ओभरफ्लो हुने सिस्टम तपाईँको हुँदैन। एउटा सानो कुरा, धेरै खर्चिलो पनि हुँदैन, एकदमै नोमिनल कस्टमा तपाईँको यो कुराहरूलाई पनि हामीले इम्प्लिमेन्ट गरेर स्मार्टनेस देखाउन सक्छौँ। त्यस्तै गरेर धेरै जसो सरकारी निकायहरूमा हस्पिटलहरूमा के हुन्छ भने स्कुल कलेजहरूमा पानी हुँदैन, टोयलेट हुन्छ पानी हुँदैन, त्यति बेला के हुन्छ जब पानी हुँदैन फोहोर हुन्छ, त्यसको लागि पनि अहिले नयाँ सिस्टम आइसकेको छ, स्मार्ट युरिनल वाटरलेस सिस्टम हुन्छ, यो तपाईँको गनाउँदैन, तपाईँले जति त्यहाँ पिसाब फेरे पनि गनाउँदैन, तर के हुन्छ भने बाहिरपट्टि छिटाहरू जुन लागेको छ भने त्यसलाई बिहान बेलुका एकचोटि सफा गर्नुपर्ने आफ्नो एउटा दायित्व कर्तव्य पनि हो, तर नर्मल्ली फ्लस गर्नु पर्दैन। यो फेरि मैले कस्तो हुन्छ नि, यो चाहिँ फेरि युरिनलको मात्रै कुरा गरेर आएको छु, फेरि मैले अर्को टोयलेटको कुरा गरेको होइन है।
त्यस्तै तपाईँको स्मार्ट वासरुम, अहिले त यो कोरोनाको यो कोभिड-19 को पेन्डेमिक सिचुएसनमा अहिले सम्पूर्ण कुराहरू के छ, हामी जति बेला पनि सेनिटाइज गरिरहेको छौँ हात। हिजोको दिनसम्म सेनिटाइजर के हो भन्ने कुरा हामीलाई थाहै थिएन। अब विकासले कस्तो गर्यो भने खुट्टाले पनि तपाईँको सेनिटाइजर निकाल्ने, खुट्टाले तपाईँको पानी निकाल्ने, खुट्टाले तपाईँको साबुन निकाल्ने विभिन्न टेक्नोलोजीहरू आइसकेको छ। तर यो टेक्नोलोजीहरू त पहिल्यै थियो नि, सेन्सर बेसको कुराहरू हो। यसो हात हाल्यो भने पानी आउँछ, यसो हात हाल्यो भने साबुन आउँछ, अनि युरिनलमा गएर पिसा फेरिसकेपछि बाहिर निस्किने बित्तिकै जब त्यो सेन्सरले सेन्स छोडिदिन्छ अटोमेटिक फ्लस हुन्छ। त्यस्तै पेपर टावेलहरू विदेशमा जानुभयो होटलतिर भने यसो वेब गरेर तपाईँले हात हल्लाइदिनु भयो भने जति तपाईँको हात पुस्नको लागि पेपर टावेल चाहिन्छ त्यति नै निकालिदिन्छ। अब अटोमेटिक ह्यान्ड ड्रायरको कुरा त नर्मल भइहाल्यो, यो सबैले देखेकै कुरा भयो। त्यस्तै तपाईँको गाविस नगरपालिकामा जनताहरूलाई सजिलैसँगले बिल भुक्तानी गर्नको लागि कियोस्क मेसिनको पनि व्यवस्था गर्न सकिन्छ। सबैजनासँग तपाईँको अनलाइन पेमेन्टको सिस्टम नहुन पनि सक्छ, सबैसँग खल्तीको, सबैसँग तपाईँको प्रभु पेको, सबैसँग तपाईँको ई सेवाको एक्सेस नहुन सक्छ। त्यति बेलामा जनताहरूलाई कियोस्क मेसिन एउटा तपाईँको लोकली राखेर पनि हामीले के गर्न सकिन्छ, तपाईँको हामीले सुविधा दिन सकिन्छ। अब सकेसम्म त एटिएममै राखिदियो भने झन् बेटर भयो, त्यो सकेन भने युटिलिटी पेमेन्टहरूको व्यवस्था गर्न सकिन्छ। अब अर्को स्मार्ट कम्युनिकेसनको कुरा मैले अघि पनि गरेँ, किनभने पब्लिक कम्युनिकेसन भनेको अलिकति ह्याक गर्न अरूले ट्याप गर्न पनि अलिक सजिलैसँगले सक्छन्, र आफ्नै नेटवर्कमा यदि कुनै कम्युनिकेसन गरिन्छ भने त्यसलाई स्मार्ट कम्युनिकेसनको नाम दिइन्छ, जसको चाहिँ कम्युनिकेसनहरू सेक्योर्ड हुन्छ। यसको पनि व्यवस्था गर्न सकिन्छ। त्यस्तै गरेर तपाईँको एप्लिकेसनमा गएँ। अब म अहिलेसम्मको भनेको मैले इन्फ्रास्ट्रक्चरको कुराहरू र स्मार्ट कम्पोनेन्टहरूको कुराहरू गरेँ अलिकति। अब कस्तो किसिमको एप्लिकेसनहरू चाहिन्छ त हाम्रो स्मार्ट सिटीको लागि र स्मार्ट अफिसको लागि भन्ने कुरामा अलिकति ध्यान दिउँ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेकै यो स्लाइड हो। यो स्लाइड हामीले बुझ्यो भने प्राय स्मार्ट सिटीका धेरै कुराहरू यसमा समावेश भएका हुन्छन्। डिजिटाइजेसन अफ द गभर्मेन्ट सर्भिसेस, अहिलेसम्म हाम्रो पेपर बेसमा म्यानुअल बेसमा कामहरू चलिरहेको छ। दुःखको कुरा, विडम्बनाको कुरा के छ भने आज मानिलिउँ एकछिनको लागि मैले एक्जाम्पल मात्रै दिएँ, जनकपुर धाम नगरपालिका भन्ने नाम एउटा तपाईँको सरकारले अथवा प्रदेश सरकारले राख्यो, तर त्यसको 1 महिना पछाडि फेरि नाम चेन्ज भयो, जनकपुरको ठाउँमा अब मिथिला नगरपालिका भयो। अब तपाईँका कति चिजहरू लेटर प्याडदेखि लिएर रिसिटदेखि लिएर अरू विभिन्न म्यानुअलहरूदेखि लिएर सबै प्रिन्ट भइसकेको हुन्छ, तर जब नाम चेन्ज हुन्छ एउटा म्यानुअल, एउटा रिसिट, एउटा लेटर हेड पनि अब काम नलाग्ने अवस्थामा हुन्छ। र तपाईँको हिजो त्यसलाई बनाउँदाखेरि जति कस्ट लागेको छ त्यसको तपाईँको 2% पनि हाम्रो पैसा आउँदैन, त्यो कवाडीले लिएर जान्छ। र अर्को कुरा के छ भन्दाखेरि कार्यप्रणाली ढिलो हुन्छ, किनभने तपाईँको म्यानुअल बेसमा सबै कुरा खोज्नु पर्यो। तपाईँको इभन यातायातमा नामसारी गर्न गयो भने त ढड्डा पल्टाउनको लागि कति गाह्रो हुन्छ हामीलाई, त्यहाँको कर्मचारी नभइकन हामीले त ढड्डामा आफ्नो इन्फर्मेसन नै भेटिँदैन। त्यस्तो चिजहरूलाई यदि डिजिटाइजेसन गर्न सकियो भने, गभर्मेन्टको सर्भिसेसहरूलाई पेपरलेस अटोमेसन सिस्टममा लान सकियो भने काम पनि चाँडो हुने भयो, ट्रान्सपरेन्ट पनि हुने भयो, सबै कुराले फाइदा हुन्छ। त्यति मात्रै होइन, इन्भाइरोमेन्टको हिसाबले पनि कस्तो किसिमले फाइदा हुन्छ। यतापट्टि सेकेन्ड राइटपट्टिको तपाईँले यदि इमेज हेर्नुभयो भने पेपर बेसको सिस्टममा हेर्नु त ड्राइनेस कति छ इन्भाइरोमेन्टको, तर पेपरलेस सिस्टममा जाने बित्तिकै ग्रिनरी कसरी देखिराखेको छ। यसको कारण के त, तपाईँले कुनै पनि इमेलहरू कहीँबाट आएको बेलामा याद गर्नु भएको छ, थिङ्क बिफोर यु प्रिन्ट भनेर तल लेखिएको हुन्छ नि, त्यति बेला के लेखिएको छ भने 1 रिम अफ पेपर इक्वल 6% अफ अ ट्री। द्याट मिन्स 1 रिम अफ पेपर मिन्स 500 सिट्स। 500 सिट्स पेपर बनाउनको लागि एउटा रुखको एभरेजमा 6% भाग खर्च हुन्छ, र 1 रिम पेपर बनाउँदा 5.5 केजी कार्बन डाइअक्साइड ग्यास एटमोस्फियरमा फैलिन्छ। 3टा पाना बनाउनको लागि 1 लिटर पानी खर्च हुन्छ। अब तपाईँ आफै सोच्नुहोस्, पेपरलेसमा जाने कि पेपर बेसमा जाने। अब अर्को कुरा, अब डिजिटाइजेसन बाई इम्प्लिमेन्टिङ ई गभर्नेन्स। अब डिजिटाइजेसन त गर्ने, तर कसरी गर्ने त भन्दा ई गभर्नेन्सलाई के गर्ने त, अब तपाईँको कार्यप्रणालीमा ढाल्ने। यसले के गर्छ भने गभर्मेन्टको जति पनि तपाईँको प्र्याक्टिसेसहरू छ त्यसलाई ट्रान्सफर्म गरिदिने हो। त्यही अघि मैले भनेको पेपरलेस सिस्टम बनाउने, पेपर बेस सिस्टमबाट पेपरलेस सिस्टम बनाउने, के को युज गरेर, इन्टरनेट के अरे तपाईँको आइसिटीको युज गरेर। अब तपाईँको हेर्नुहोस् त, गभर्मेन्टको तपाईँको सिटिजनमा के छ, ई रजिस्ट्रेसनको कुरा, ई सिटिजनसिपको कुरा, ई लाइसेन्सको कुरा, ई पासपोर्टको कुरा, भोटर्स आइडीको कुरा, ट्याक्सेसनको कुरा, हेल्थ, एजुकेसन, ट्रान्सपोर्टेसन, ल्यान्ड रजिस्ट्रेसन, पेमेन्टका कुराहरू, यो सबै तपाईँको के भयो त, डिजिटल फर्ममा भयो। त्यस्तै तपाईँको गभर्मेन्ट टु सिटिजन मात्रै होइन, गभर्मेन्ट टु बिजनेस, गभर्मेन्ट टु गभर्मेन्ट होइन, गभर्मेन्ट टु इम्प्लोइ, गभर्मेन्ट के अरे, अनि त्यस पछाडि सिटिजन टु गभर्मेन्ट। यो भनेको ई गभर्नेन्सका मोडल्सहरू हुन्। यो सबै कुरालाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ फेज वाइज। अब यसका लागि तपाईँलाई म अलिकति बताइदिन्छु। अब यो अहिले म यसमा धेरै डिस्कस गर्न चाहन्न, किनभने नर्मली तपाईँको इमेलको सर्भिसहरू, वेबको सर्भिसहरू अहिले गभर्मेन्टले के गरिरहेको छ भने GIDC भन्ने गभर्मेन्टको इन्टिग्रेटेड डाटा सेन्टर भन्ने काठमाडौँमा छ, त्यसको DR साइट भनेको हेटौँडामा छ।
यदि हामी प्रदेश नम्बर 2 मा छौँ भने हामीले सजिलैसँगले हेटौडामा रहेको डिजास्टर रिकभरी साइटबाट यो कुराहरू फाइदा लिन सकिन्छ। अब माननीय ज्यू पनि त्यहीँ बसिरहनु भएको छ, उहाँ पनि पहिला गृहमन्त्री हुँदाखेरि त्यहीँ उहाँकै अगाडि तपाईँको जिआइडिसी थियो। सम्पूर्ण गभर्मेन्टको फ्यासिलिटिजहरू के हुन्छ भने उनीहरूले गभर्न गरिरहेको हुन्छ। तपाईँलाई इमेल चाहियो उनीहरूले दिन्छ, वेबसाइट होस्ट गर्नु पर्यो उनीहरूले दिन्छ, विभिन्न गभर्मेन्टको एप्लिकेसन चाहियो फ्री अफ सर्भिस हो, कुनै कुरा तपाईँले त्यहाँ होस्ट गर्नु पर्यो, कुनै तपाईँको स्पेस चाहियो, सम्पूर्ण गभर्मेन्टलाई चाहिने फ्यासिलिटिजहरू प्रोभाइड कसले गर्छ भने जिआइडिसी, जसलाई हामी एनआइटिसी पनि भनिन्छ, त्यसबाट दिइन्छ। र नर्मली दुःखको कुरा अझै पनि के छ भने तपाईँको अब म पर्टिकुलर प्रदेश त तोक्दिनँ, म एउटा प्रदेशमा गएको थिएँ, यस्तै प्रेजेन्टेसन थियो, भरे भन्दा प्रदेशको तपाईँको वेबसाइटको डोमेन हेरेको के रहेछ भन्दाखेरि .com मा रहेछ। जब तपाईँको गभर्मेन्टको डोमेन नै .com मा हुन्छ भने अब त्योभन्दा परतिर हामी कुन लेभलमा छौँ भन्ने कुरा हामी त्यहीँबाट थाहा हुन्छ। किनभने जब डोमेन हामीले बुझिँदैन, सब डोमेनको बारेमा नलेज छैन, एटलिस्ट .gov भन्ने कुरा चाहिँ गभर्मेन्टको हामीले डोमेन पाउँछौँ त्यो पनि फ्रीमा भन्ने कुरा हामीलाई जानकारी छैन, र कमर्सियल पर्पजको लागि जुन .comहरू बनाइएको छ त्यसमा गएर यदि हामीले वेबसाइटहरू होस्ट गरिन्छ भने अब हाम्रो लेभल कहाँनिर छ भन्ने कुरा हामी आफैले बुझ्न सक्छौँ। र वेबमेल भनेको नर्मली जति पनि गाविस नगरपालिकाको अहिले पनि तपाईँले इमेल एड्रेस हेर्नुभयो भने अहिले त धेरैले आफ्नै डोमेनमा राखिसक्नु भएको छ, तर पनि अझै पनि तपाईँको मोर देन 50% तपाईँको स्टिल जिमेल चलाउनुहुन्छ अथवा याहू चलाउनुहुन्छ अथवा हटमेल चलाउनुहुन्छ होइन। तर इमेल क्लाइन्ट कसैको पनि चल्दैन। इमेल क्लाइन्ट भनेको केही पनि होइन, खालि के छ भने आफ्नो सेक्योर तरिकाले आफ्नो नेटवर्कमा एउटा इमेलको सिस्टमलाई इस्टाब्लिस गर्ने हो, आफ्नो एउटा डोमेनमा तपाईँको इमेलको सिस्टमहरू बनाउने हो, जसलाई हामी इमेल क्लाइन्ट भनिन्छ। त्यस्तै एप्लिकेसनहरू अहिले क्रमशः तपाईँको एप्लिकेसनहरू लोकल गभर्मेन्टहरूले धेरै बनाइसक्नु भएको छ। आफूले दिने सर्भिसेसहरू जुन जनतालाई छ त्यसको लागि एप्लिकेसनहरू डिजाइन गरिसक्नु भएको छ। कतिपयले डिजाइन गर्ने क्रममा हुनुहुन्छ, कतिपय कुराहरू तपाईँको यहाँ मैले हेरिरहेको छु, जस्तै अटोमेसन अफ इन्टरनल एक्टिभिटिज अफ द रुरल म्युनिसिपालिटी, गाउँपालिकाका इन्टरनल एक्टिभिटिजहरूको अकाउन्टिङको कुरा, पेरोलको कुरा, इन्भेन्ट्रीको कुरा, एचआरको कुरा, एटेन्डेन्सको कुरा, अफिस अटोमेसनको कुराहरू, अनलाइन रजिस्ट्रेसनका कुराहरू भए होइन। त्यस्तै गरेर तपाईँको ट्याक्स पेमेन्टका कुराहरू भए, बिल्डिङको पर्मिट दिने कुराहरू भयो, अनलाइन बिल पेमेन्ट गर्ने कुराहरू भए, र विभिन्न डिजिटल पोर्टलहरू कुराहरू छ। यी सबै कुराहरू भनेको लोकल गभर्मेन्टले अहिले एप्लिकेसन थ्रु चाहिँ जनताहरूलाई सेवा दिन थालिसक्नु भएको छ। र थाल्नु भएको छैन भने पनि हामीले के गर्नु पर्यो भने इन्फ्रास्ट्रक्चर बनाउनुहोस्, नेटवर्क बनाउनुहोस्, त्यस पछाडि कनेक्टिभिटी बनाउनुहोस्, त्यस पछाडि एप्लिकेसन डिजाइन गर्नुहोस्, एप्लिकेसनलाई पनि वेब बेसको र मोबाइल बेसको दुवै तरिकाले बनाउनुहोस्, अनि त्यस पछाडि जनतालाई सेवा सुविधा दिनुपर्ने, त्यहाँबाट हाम्रो कामहरू सुरु हुन्छ। त्यस्तै अब एक्जिस्टिङ गभर्मेन्ट एप्लिकेसनहरू जुन चाहिँ तपाईँको अब के हुन्छ त भन्दाखेरि अब फेडरल लेभलको कुराहरू पनि हुन्छ कतिपयहरू, त्यो सबै कुराहरू तपाईँको नगरपालिका गाउँपालिकाले गर्न सम्भव हुँदैन। जस्तै अब पासपोर्ट बनाउनु पर्यो भने अहिलेको बेलामा हामीले गाउँपालिकाबाट पासपोर्ट निकाल्न सकिँदैन, नगरपालिकाबाट पासपोर्ट निकाल्न सकिँदैन। यसको लागि हामीले के हुन्छ भने पासपोर्टकै डिपार्टमेन्टमा जानुपर्ने हुन्छ होइन। त्यस्ता कुराहरू पनि छन् जसलाई चाहिँ हामीले इन्टिग्रेट गरेर लोकल गभर्मेन्टको आफ्नो डोमेनमा पनि ल्याएर राखिदिन सकिन्छ, ताकि जनताहरूले त्यो सम्बन्धी जानकारीहरू चाहियो भने त्यही लोकल तपाईँको डोमेनमा गयो भने पाउन सकियोस्। अब यी त भए तपाईँका अहिलेसम्म म खालि एउटा वडाको लेभल र तपाईँको गाउँपालिका नगरपालिकाको लेभलमा मात्रै छु। अब बल्ल हाम्रो सहरलाई स्मार्ट कसरी बनाइन्छ र के कुराहरू हुन्छन् भन्ने कुरामा अब बिस्तारै जाँदैछु। सायद जहाँसम्म लाग्छ यहाँहरू कसैलाई पनि त्यस्तो अब अल्छी लागेको छैन होला, किनभने म कन्टिन्युअसली एक्लै बोलिरहेको छु। किनभने अलिकति धेरैवटा स्लाइड भएको भएर मैले अलिकति बिचमा रोकिरहेको छैन, पज गरिरहेको छैन। पहिला यो म सक्छु, त्यस पछाडि हाम्रो डिस्कसन हुन्छ, त्यति बेला म अलिकति ब्रेक लिनेछु। अब स्मार्ट सिटी कम्पोनेन्टको कुरा गर्दाखेरि हामी अगाडि बढौँ। की फ्याक्टर फर स्मार्ट सिटी, हेर्नुहोस् है, यो स्लाइड पनि एकदमै इम्पोर्टेन्ट छ। मेन स्मार्ट सिटीको की फ्याक्टरहरू के हो त? सबभन्दा नम्बर 1 भनेको युनिक आइडेन्टिटी। युनिक आइडेन्टिटीको बारेमा म सेकेन्ड स्लाइडमा डिटेलमा डिस्कस गर्छु। त्योभन्दा अगाडि हेर्नुभयो भने सेन्ट्रलाइज डाटाबेस सिस्टम, एक-एकवटा पोइन्ट एकदमै इम्पोर्टेन्ट कुरा छ है। युनिक आइडेन्टिटी, सेन्ट्रलाइज डाटाबेस सिस्टम, सेन्ट्रलाइज्ड सेक्योर्ड नेटवर्क, सेन्ट्रल सिस्टम फर द गभर्मेन्ट वेबसाइट होस्टिङ, जुन अघि मैले जिआइडिसी को कुरा भने यो अलरेडी छ। सेन्ट्रलाइज गभर्मेन्ट इमेल सिस्टम विथ कमन इमेल आइडी। अब यसमा अलिकति म हाइलाइट गर्छु। जस्तै गभर्मेन्टको कुनै एकजना कर्मचारी एउटा कुनै गभर्मेन्टको इन्टिटीमा हुँदाखेरि मानिलियो उसको नाम एबिसी थियो, ABC@ जुन कम्पनी जुन गभर्मेन्ट एजेन्सीमा काम गरेको हुन्छ त्यो गभर्मेन्ट एजेन्सीको नाम .gov.np। अब 2 वर्षमा ट्रान्सफर भयो, अर्कै संस्थामा गयो, आज गृह मन्त्रालयमा थियो, भोलि जलस्रोत मन्त्रालयमा गयो। अब उसको फेरि के हुन्छ त? अब आइडी अर्को चेन्ज हुन्छ। अब हेर्नुहोस् है, कतिवटा आइडी बनाउने कर्मचारीको 50वटा तपाईँको एजेन्सीमा काम गर्छ अरे उसको आफ्नो कार्यकालमा भने 50वटा आइडी बनाउने त मान्छे त एउटै हो नि। त्यति बेला के हुन्छ भने सेन्ट्रलाइज गभर्मेन्ट इमेल सिस्टम विथ कमन इमेल आइडी टु द इच गभर्मेन्ट इम्प्लोइज। अहिले यो काम सुरुवात भइसकेको छ, एनआइटिसीले सुरुवात गरिसकेको छ। अहिले प्रत्येक कर्मचारीको सिंगल आइडी हुन्छ, इमेल आइडी, र उसले जुनसुकै
एजेन्सीमा गभर्मेन्ट एजेन्सीमा तपाईँको ट्रान्सफर भयो भने उसको आइडी सेम हुन्छ। त्यस्तै प्रोभिन्स वाइड डाटा सेन्टर। अब अहिलेसम्म त तपाईँको के हुन्छ भने हाम्रो राष्ट्रको एउटै मात्रै डाटा सेन्टर छ जिआइडिसी, त्यसको तपाईँको डिआर साइड हेर्नमा छ, त्योभन्दा परतिर हाम्रो डाटा सेन्टरहरू छैन। अब बिस्तारै बिस्तारै डिसेन्ट्रलाइज भइसकेको छ सम्पूर्ण कुराहरू। डिसेन्ट्रलाइजको मतलब के हो भने तपाईँको के हुन्छ भने जति पनि आफ्नो सर्भिसहरू अब तपाईँको फेडरल गभर्मेन्टले मात्रै गर्दैन, अब सम्पूर्ण कुराहरूको कार्यभार कसलाई दिइसकेको छ भने स्थानीय सरकारलाई दिइसकेको छ। अब स्थानीय सरकारको त मेन बोस भनेको को हो त? तपाईँको स्टेट गभर्मेन्ट हो, प्रोभिन्स लेभल मात्रै हो। अब प्रोभिन्स वाइड डाटा सेन्टरहरू बनाउन जरुरी छ, ताकि 7 वटा प्रदेशमा 7 वटा डाटा सेन्टर बनाउनु पर्यो र 7 वटा डाटा सेन्टरलाई इन्टिग्रेट गरेर तपाईँको केन्द्रीय डाटा सेन्टरमा लगेर जोड्नु पर्यो। र यो सबै गर्दा गर्दै तपाईँको क्लाउड कम्प्युटिङ पनि अनिवार्य भयो। मैले अघि पनि भनिसकेँ क्लाउडको बारेमा। अब 7 नम्बरमा हेर्नु भने वेब अथवा मोबाइल एप्लिकेसनको लागि सिटिजन चार्टर। सिटिजन चार्टर भनेको नागरिक बडापत्र। अब समस्या कहाँ छ? तपाईँ एउटा पब्लिक कुनै गभर्मेन्ट निकायमा जानुभयो, कुनै काम गर्नु पर्यो। अब तपाईँलाई के हुन्छ, एउटा लेम्यान जस्तो भएर तपाईँ जानुहुन्छ। कुन काम गर्नको लागि कति नम्बर कोठामा जाने, कति दिन लाग्छ, कसलाई भेट्ने, कति खर्च लाग्छ, त्यति कुराको जानकारी त चाहियो नि। जब पूर्व तयारी तपाईँ जानुहुन्छ, तपाईँको यो डकुमेन्ट पुगेन भोलि लिएर आउनुहोस्, भोलि लिएर गयो फेरि यो चाहिँ पुगेन चाहिँ फेरि पर्सि लिएर आउनुहोस्। एउटा कामको लागि 7 दिनसम्म धाउनुपर्छ। तर त्यही नगरपालिका गाउँपालिका र वडाले यदि सिटिजन चार्टर अथवा नागरिक बडापत्रलाई एउटा मोबाइल एप्स अथवा तपाईँको वेब एप्स बनाएर यदि राखिदिएको छ भने त सम्पूर्ण इन्फर्मेसनहरू त त्यो सिटिजन चार्टरको एप्लिकेसनभित्र हुन्छ नि। जनताले त सुरुमै हेर्छ, म आज नागरिकता बनाउँदा जाँदैछु भने के डकुमेन्ट बोकेर जानुपर्छ, कति खर्च बोकेर जानुपर्छ र कति दिन लाग्छ र कसलाई गएर भेट्नुपर्छ, त्यो कुराको जानकारी हुन्छ। त्यस्तै अनलाइन युटिलिटी ट्याक्सेसनको कुरा मैले गरिसकेँ। टुरिज्म हेरिटेजको कुराहरू अहिले म अर्को स्लाइडमा आउँछु। ट्रान्सपोर्टको कुरा, हेल्थ एजुकेसनको कुरा, एग्रिकल्चरको कुराहरू छ, ब्याङ्किङको, सेयर इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टको कुराहरू छ। यो अरू स्लाइडमा गएर हामी डिस्कस गरौँला। अब यसमा मैले अलिकति फोकस किन गरेँ भने युनिक आइडेन्टिटी र सेन्ट्रलाइज डाटाबेस म्यानेजमेन्ट सिस्टम किन हुनु जरुरी छ भने नेसनल आइडीको कुराहरू यहाँले सुन्नु भएको छ, राष्ट्रिय परिचय पत्रको कुराहरू यो अहिले इम्प्लिमेन्टमा आइसकेको छ। र पहिला तपाईँको 5 स्तरबाट त्यस्तै तपाईँको सिंहदरबारभित्र अहिले डिस्ट्रिब्युट गराएको थियो भने अब बिस्तारै बिस्तारै अरू प्रदेश र अरू तपाईँको जिल्लाहरूमा गइरहेछ। किन इम्पोर्टेन्ट छ नेसनल डाटा भन्दाखेरि स्क्याटर डाटा, छरिएर रहेका छन् डाटाहरू अहिले सबै। मान्छे जन्मियो MOFALD भन्ने मन्त्रालय अन्तर्गतमा तपाईँको बर्थ रजिस्ट्रेसन गराउनुपर्छ। अनि अब राष्ट्रिय जनगणना आइरहेछ, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स। अहिले तपाईँको यो कति असारको कतिदेखि साउनसम्म कति 7 गतेसम्म सकिसक्नुपर्ने छ। त्यो गर्छ केन्द्रीय तथ्याङ्क विभागले। त्यति बेला पनि तपाईँको डाटा लिँदैछ। हेर्नुहोस् है, नागरिकता बनाउनु पर्यो गृह मन्त्रालय अन्तर्गतको साइटमा जानु पर्यो, लाइसेन्स बनाउनु पर्यो ट्रान्सपोर्ट म्यानेजमेन्ट अन्तर्गत जानु पर्यो, पासपोर्ट बनाउनु पर्यो डिपार्टमेन्ट अफ पासपोर्टमा धाउनु पर्यो, भोटर्स आइडी कार्ड बनाउनु पर्यो इलेक्सन कमिसनमा जानु पर्यो, लाल पूर्जा बनाउनु पर्यो ल्यान्ड रिफर्ममा जानु पर्यो, भ्याट प्यानको लागि इनल्यान्ड तपाईँको रेभिन्यू डिपार्टमेन्टमा जानु पर्यो, बिजनेस रजिस्ट्रेसनको लागि फेरि के छ भने अफिस अफ द कन्ट्रोलर रजिस्ट्रेसन के भन्ने संस्था त्यहाँ जानु पर्यो। त्यस्तै कुनै सरकारी कर्मचारी हुनुहुन्छ अथवा कुनै प्राइभेट कम्पनीहरूमा हुनुहुन्छ र इपिएफ र सिआइटीमा कर्मचारी सञ्चय कोष, त्यस्तै गरेर तपाईँको नागरिक लगानी कोषमा